हेलो एभ्रिवान, एउटा नयाँ भिडियोमा फेरि स्वागत छ तपाईहरुको लागि। आजको यस भिडियोमा रहेर हामीले जान्नेछौँ रुपे कार्डको बारेमा जान्नेछौँ। तपाईले टाइटललाई थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ र भिडियो क्लिक गरी भित्र आइसक्नु भएको छ। तपाईलाई धेरै धेरै धन्यवाद र स्वागत गर्न चाहन्छु। आज हामीले रुपे कार्डको बारेमा कुराकानी गर्नेछौँ कि रुपे कार्ड एउटा के हो त भन्ने जानकारी दिनु पर्दाखेरि चाहिँ रुपे कार्ड एउटा डेबिट कार्ड हो, क्रेडिट कार्ड भनौँ हैन। क्रेडिट कार्ड हो। तपाईले दुवै देशको भित्र जुनसुकै क्राइटेरियामा चाहिँ तपाईले काम गर्न सक्नुहुन्छ। विभिन्न अनलाइन शपिङहरु र विभिन्न कारोबार चाहिँ गर्न सक्नुहुन्छ। तपाईले एउटा रुपे कार्डबाट तपाईले एउटा त्यो कार्डबाट तपाईले इन्डियाको हरेक कारोबारमा भयो हैन, लेनदेनमा अनलाइन शपिङहरुमा युज गर्न सक्नुहुन्छ नेपाल रुपे कार्डबाट। अनि रुपे कार्ड कहाँ मिल्छ त भन्ने जानकारी पाउन चाहनुहुन्छ भने तपाईले अनि रुपे कार्ड मिल्छ नेपाल एसबीआई बैंकबाट लन्च गरेको एउटा कार्ड हो जसको नाम रहेको छ रुपे कार्ड। तपाईले चाहिँ त्यहाँबाट सजिलैसँग रुपे कार्ड ल्याउनु पर्ने हुन्छ। अनि ल्याउन चाहने महानुभावले जो कि इन्डिया नेपाल जो आउने जाने साथीहरु हुनुहुन्छ उहाँहरूले चाहिँ नेपाल एसबीआई बैंकमा खाता खोल्नुस् र इन्डियन एसबीआई बैंकमा इन्डियामा खोल्दै हुनुहुन्छ भने इन्डियन एसबीआई बैंकमा नभएर विभिन्न कुराहरु अरु बैंकले पनि प्रोवाइड गराउँछ। तर मेरो रिकमेन्ड अनुसार तपाईले यही गर्नुस् कि तपाईले इन्डियन एसबीआई बैंकमा चाहिँ तपाईले खाता खोल्नु भयो भने चाहिँ एउटा के छ भनेसी मलाई थुप्रो साथीहरुले कमेन्ट गर्नुभएको थियो कि बैंक टु बैंक मनी ट्रान्सफर गर्नको लागि क्वेशन गरिरहनु भएको थियो। त्यसको लागि बेस्ट सोलुसन रहेछ यो। किनभने तपाईले नेपालमा एउटा एसबीआई बैंक खोल्नु भयो भनेसी अकाउन्ट खोल्नु भयो, इन्डियामा आएर पनि तपाईले एसबीआई बैंकको एउटा अकाउन्ट खोल्नु भयो भने दुवै देशमा चाहिँ बैंक टु बैंक मनी ट्रान्सफर गर्नको लागि एकदमै इजी रहनेछ। र त्यस्तै गरी तपाईले इन्डियामा अथवा नेपालमा दुई देश बीच एकमा चाहिँ तपाईले रुपे कार्ड ल्याउनु भयो भनेपछि तपाईले दुई देश बीचमै जो तपाईले मनी ट्रान्सफर गर्न, ट्रान्जेक्सन गर्न, यता गर्न तपाईले इजी गर्न सक्नुहुन्छ। जस्तो कि अहिले एउटा उदाहरणको लागि कुरा बताउने हो भने चाहिँ तपाईहरुको लागि जस्तो कि इन्डिया एसबीआई बैंकमा तपाईको खाता छ भने चाहिँ तपाईले सजिलैसँग नेपाल एसबीआई बैंकको अकाउन्टमा चाहिँ सजिलै पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। केही क्राइटेरियाको पालनाहरु पनि गर्नुपर्ने हुन्छ तपाईले। अनि त्यस्तै गरी रहेको छ कि हामीले लगभग 32,000 एटीएम्सबाट चाहिँ रुपे कार्डबाट चाहिँ हामीले पैसा निकाल्न सक्छौं र विभिन्न भुक्तानीहरु पनि गर्न सक्छौं। त्यस्तै गरी विभिन्न इन्डियन अनलाइन शपिङहरु रहेका छन् तिनमा पनि हामीले गर्न सक्छौं। जस्तो कि रेलवे बुकिङहरु गर्न सक्छौं, केही टिकटहरु बुकिङ गर्न सक्छौं। धेरै कुराहरुको फाइदा रहेको छ। र धेरै साथीहरुले सोध्नु भएको थियो कि कुन बैंकमा चाहिँ अब खाता खोल्दा चाहिँ युपीआई चलाउन सकिन्छ भन्ने जस्तो क्वेशन गर्नुभएको थियो। युपीआई को लागि जुनसुकै बैंकमा पनि खाता खोल्न सक्नुहुन्छ तपाईले। र कोही साथीहरुको कमेन्टहरु पनि रहेका थिए कि हामीले कुन बैंक, महिन्द्रा बैंक र विभिन्न अरु बैंकमा चाहिँ किन युपीआई ले चाहिँ गरेन, एक्सेप्ट गरेन भन्ने जस्तो कुराहरु गर्नुभएको थियो। तर यति बेलाको चाहिँ जो छ गिने चुने एक दुई एउटा युपीआई बीचमा जो भएका छन् यसमा दुवै कुरा जो रहे एसबीआई बैंक र युपीआई को बारेमा कुराकानी भएको छ। र कोही साथीहरु धेरै यात्रु हुनुहुन्छ कि युपीआई किन लन्च भएन भन्ने कुराहरु पनि गर्नुहुन्छ। युपीआई लन्च अवश्य हुन्छ छिटो, तर दुवै देश र एउटा एक दोस्रो कन्ट्री र फर्स्ट कन्ट्रीको चाहिँ अब दुवै देश कन्ट्री अलग अलग हुँदा अब दुवै देश अलग अलग हुँदाखेरि चाहिँ त्यसमा चाहिँ अलिकति केही प्रुफल गर्न र सिक्योर हुन, सिक्युरिटीको लागि एकदमै ठुलो लगानी र लागत लाग्छ र धेरै मेहनत र टाइम पनि लाग्ने कुरा हो। किनभने यो दुवै देशको अरु भन्दा पनि पैसा सम्बन्धीको कुरा रहेको छ। पैसा सम्बन्धीको कुरा रहँदाखेरि चाहिँ अलिकति टाइम त लाग्छ नै। सो मैले चाहिँ तपाईलाई रुपे कार्डको बारेमा बताउँदा युपीआई तिर घुसे। चलो युपीआई को पनि थोडा जानकारी मिल्यो तपाईलाई। अनि रुपे कार्डको बारेमा रहेको छ। रुपे कार्ड तपाईले एसबीआई बैंकमा गएर चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। कुन हिसाबले प्राप्त गर्न सक्नुहुन्छ म तपाईलाई नेक्स्ट भिडियोमा अवश्य नै जानकारी दिनेछु। अहिले चाहिँ समय नभएको हिसाबले गर्दा म तपाईलाई छोटकारीमा केही जानकारी दिएको छु। नेक्स्ट भिडियो अवश्य दिनेछु तपाईहरुको लागि। अनि मसँग कुनै स्टुडियो नभएको हिसाबले गर्दाखेरि अहिले चाहिँ पानी परिरहेको छ यहाँ। एकदमै म जहाँ अलि राम्रो लोकेसन देखिन्छ त्यही गएर भिडियो सुट गर्ने कोसिस र प्रयास गरेको छु र तपाईहरुको लागि। अनि तपाईहरुलाई एउटा जानकारी दिने कोसिस गरेको छु। आजको भिडियो यति नै रहनेछ। अनि भिडियोको अर्को पार्ट रहनेछ किनभने म तपाईलाई कुन कस्तो तरिकाले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ त्यो रुपे कार्डलाई भन्ने विषयमा भिडियो बनाउन छु। किनभने मसँग यति नै भिडियो अपलोड गर्ने, मसँग 2-3 वटा भिडियो अपलोड गर्छु दिनमा। त्यही भएको हिसाबले डाटा नपुगेको हिसाबले गर्दाखेरि चाहिँ म छोटो जानकारी दिने गरिरहेको छु र 2-3 पार्ट बनाएर चाहिँ सिकाउने कोसिस गरिरहेको छु तपाईहरुको लागि हैन। त्यति लङ भिडियो बनाउने चाहिँ मसँग स्पेस भन्नाले पनि त्यति डाटा छैन मसँग हैन। तपाईले कुरा बुझ्नु नै हुन्छ। अनि म कस्तो र के मेरो बारेमा जान्न चाहनुहुन्छ भने
भ्लगमा जानुहोस् अनि थाहा पाउनुहुनेछ तपाईँले। अनि भ्लग च्यानलमा गएर सब्सक्राइब गर्दा चाहिँ नबिर्सिनु होला। अहिलेसम्म 80 जना जोडिनु भएको छ। यहाँबाट पनि कोही साथीहरू जानुहोस्, उहाँ भिजिट गरिदिनुहोस्। भिजिट गरिदिनु भयो भने मलाई एकदमै खुसी रहनेछ, एकदमै मोटिभेसनल हुनेछु। यस्तै राम्रो राम्रो भिडियोहरू ल्याउने कोसिस र प्रयास गर्नेछु। तपाईँको किम्ती समय यहाँसम्म दिनुभयो र धेरै केही जानकारी पनि लिनुभएको छ होला यस भिडियोबाट। जानकारी लिनुभएको छ भने च्यानललाई गरिदिनुहोस् सब्सक्राइब र भिडियोलाई गरिदिनुहोस् लाइक। र जानकारी एकदम अलि राम्रो लागेको छ भने भिडियोलाई धेरै सेयर गरिदिनुहोस्। छुट्टिन्छौँ। बाई बाई, टेक केयर।